हेलो साथीहरु, के तपाईहरुको मोबाइलमा चाहिँ एमडीएमएस अलर्ट भन्ने मेसेज आएको छ? यदि आएको छ भने त्यो मेसेजको अर्थ के हो त? सो जानौ यो भिडियोजमा हेरेर। यहाँनिर देख्न सक्नुहुन्छ मैले त्यो एमडीएमएस अलर्ट बारे चाहिँ मैले केही यहाँनिर पेज चाहिँ खोलेर राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हैन, नेपाल दूरसंचार प्राधिकरण हैन, र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले एमडीएमएस को फुल फर्म, पूरा फुल फर्म हुन्छ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हैन। एमडीएमएस कार्यान्वयनमा ल्याउने सम्बन्धी नेपाल दूरसञ्चार प्राधिकरणको अत्यन्त जरुरी सूचना। ओके, सो यही चीज यहाँनिर पनि लेखिएको छ। म अब यहाँनिर पढेर चाहिँ तपाईहरुलाई सुनाउने छु। प्रथम पटक प्रकाशित मिति हैन 2079-5-30 मा गरिएको छ, यानी कि आज गरिएको छ यो चाहिँ प्रकाशित। अनि यहाँनिर हामीले हेर्दाखेरि मोबाइल सेट को गैरकानूनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न चोरी भएका तथा हराएका मोबाइल सेट को ट्र्याकिङ, ब्लकिङ गरी नेपाल भित्र त्यस्ता मोबाइल नचल्ने व्यवस्था गर्न नेपाल दूरसञ्चार प्राधिकरणबाट एमडीएमएस प्रणाली लागू गरिएको व्यवहार सम्बन्धित सबैलाई जानकारी गराइन्छ। आज मिति 2079-30 गतेसम्म विदेशबाट व्यक्तिगत तवरले ल्याइएका मोबाइल सेट लगायत आजको मितिसम्म चालू रहेका सबै मोबाइल सेटहरू स्वतः एमडीएमएस प्रणालीमा दर्ता हुने व्यवस्था मिलाइएको छ। 2079-30 हैन पश्चात मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको एमडीएमएस प्रणाली यानी कि mdms.nta.gov.np मा दर्ता भए नभएको यकिन गरी मात्र खरिद गर्नु हुन अनुरोध छ। साथै मोबाइल आयातकर्ता विक्रेताहरूले मोबाइल आयात गर्नु अघि अनिवार्य रूपमा प्राधिकरणको स्वीकृति लिई प्राधिकरणमा दर्ता भएका मोबाइल मात्र बिक्री वितरण गर्नु हुन जानकारी गराइन्छ। यो थियो सेप्टेम्बर 14 हैन 2022 मा चाहिँ पब्लिस गरेको, यानी कि हिजो यो चाहिँ पब्लिस गरेको नोटिस हो भने आजको नोटिसमा फेरि अर्को जानकारी दिएको छ यो नेपाल दूरसञ्चार प्राधिकरण। सो त्यो पनि हामीले जानौँ है त। सो यहाँनिर हामीले देख्न सक्छौँ त्यही चीज, तर यहाँनिर अलिकति चाहिँ अर्को किसिमले चाहिँ भनिएका रहेछन्। सो नेपाल दूरसञ्चार प्राधिकरणको अत्यन्त जरुरी सूचना, नेपालमा मोबाइल सेटको गैरकानूनी आयात, बिक्री, वितरण रोक्न तथा यसको प्रयोगलाई सुरक्षित तथा थप व्यवस्थित गर्न एवं चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ, ब्लकिङ गर्न नेपाल दूरसञ्चार प्राधिकरणबाट एमडीएमएस प्रणाली सञ्चालनमा ल्याइएको छ। यसबाट विद्यमान कानुनी सुविधा अन्तर्गत नेपाल सरकारको OGL सुविधा अन्तर्गत विदेशबाट ल्याइएका मोबाइल सेटहरूलाई नियमअनुसार एमडीएमएस प्रणालीमा दर्ता गरी निर्बाध रूपमा प्रयोग गर्न पाइने भएकाले कुनै किसिमको भ्रममा नपर्न सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। यो चाहिँ आजको पब्लिक नोटिस थियो भने अर्को चाहिँ 14 मा थियो है। सो यो चाहिँ 15 मा रहेको छ। सो साथीहरु, तपाईको मनमा लागेको कुराहरु चाहिँ क्लियर भइसकेको होला, डाउटहरु क्लियर भइसकेको होला कि मेरो मोबाइलमा चाहिँ यो एमडीएमएस अलर्ट भन्ने मेसेज के को लागि हो भनेर। मलाई आशा छ तपाईहरुले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरुको मनमा लागेको जिज्ञासाहरु चाहिँ एमडीएमएस अलर्ट मेसेजको बारेमा चाहिँ क्लियर भइसकेको होला। सो साथीहरु, यस्तै यस्तै भिडियोहरु म लिएर आउने गर्छु मेरो च्यानलमा। सो यदि यो च्यानलमा राखेको भिडियोजहरु मन पर्छ भने प्लिज च्यानल चाहिँ सब्स्क्राइब गर्दिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गर्दिनु। हस् त, थ्यांक यू एन्ड बाय बाय।